नमस्ते म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु केही दिनदेखि एसपी शर्माहरूले नेतृत्व गरेको गोर्खालिग अनलाइनदेखि अफलाइन चरेको छ एसपी भर्जन गोर्खालिगका एक दर्जन आन्दोलनकारी देशका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवाललाई केही प्रश्न गर्दै हिँडिरहेका छन् लोकतन्त्रको सौन्दर्य भनेकै प्रश्न उठाउनु हो निरज भनेका थिए दुई हजार सत्रको आन्दोलन चल्दै गर्दा अजित डोभालले मन घिसिङलाई फोन गरेका थिए अरे सायद त्यसैले गोराम मुमुले त्यसबेला विष पिएको हुनसक्छ र ममता ब्यानर्जीलाई चिठी लेखिएको हुनसक्छ तपाईँलाई थाहै छ गोराम ममता ब्यानर्जीलाई चिठी लेख्ने बित्तिकै स्थिति के, के भएको थियो अजित डोभालको एक फोन कलमा गोर्खाल्यान्डको आन्दोलन सम्झौतातिर बटार्ने शक्ति हुन्छ भने त्यही अजित डोभाललाई एसपी शर्माहरूले किन प्रश्न नउठाउन् र खै किन हो एसपी शर्माहरूले रातारात अजित अजित डोभालको ध्यान आकर्षण गर्ने कसरत गरिरहेका छन् डोबाललाई सोधिएको प्रश्नको जवाब डोभालले पोस्ट कार्डमा नै फर्काउने हुन् कि हुँदै गरेको त्रिपक्षीय वार् वार्ता मार्फत फर्काउने हुन् महिना दिनपछि रिजल्ट आउला प्रतीक्षा गरौँ ममता ब्यानर्जीले नोकरीको लागि बङ्गला भाषा सिकेकै हुनुपर्छ भन्ने बयान गोर्खालीको लागि सत्याग्रह यात्रा सुरु गर्न मुख्य प्रेरणा बनेको देखियो ममताको यस्तो फरमान विरुद्ध आवाज उठ्नै पर्छ यो सही कुरा होइन बङ्गालमा नेपाली भाषीहरू मात्र बस्दैनन् जसलाई ममताको फरमानले पिरलोस् अरू भाषीलाई पनि त्यो फरमानले असर गर्नुपर्ने हो तर अरू भाषी अहिले मौन देखिएका छन् उनीहरू किन मौन भएका होलान् त्यो खोजी गर्नुपर्ने विषयवस्तु हो नोकरीको लागि बङ्गला भाषा सिक्नुपर्छ भन्ने नोटिफिकेसन आएपछि अरू भाषी पनि बोल्लान् कि उनीहरूले पनि प्रतिवाद गर्लान् कि एसपी शर्माहरूले जस्तै आवाज उठाउँलान् कि आशा गरौँ बङ्गलापछि हिन्दी सन्थाली उर्दू भाषी र त्यसपछि मात्र नेपाली भाषी छन् बहुसङ्ख्यामा बङ्गालमा बोल्ने भाषा थोप्ने सरकार राज्य सरकारको षड्यन्त्रको विरोध पहाडले मात्र गर्दा दुई हजार सत्रमा पाहाडले धेरै गुमाउनु परेको सबैलाई थाहै छ यसैले यसपल्ट पनि कसैले उचालेको भरमा होइन बरु राज्यका बङ्गला बाहेक अन्य भाषीहरूसितको सहकार्यमा यो आवाज बुलन्द गर्न सके आवाज अझै राष्ट्रिय राज्य स्तरीय बन्ने थियो अथवा यस्तो किसिमको रणनीति बनाउन सके त्यो आन्दोलन धेरै प्रभावकारी हुने देखिने थियो अथवा हुने थियो एकातिर अजित डोभाललाई प्रश्न खडा गर्दा र अर्कोतिर कमजोर रणनीति बनाउँदा पहाडमा सत्तालाई आतंक निर्माण हुने स्पेस नमिलोस् हामीले चाहेको यति मात्र हो यसै पनि ममता ब्यानर्जीले धेरैपल्ट नरेन्द्र मोदीसित बैठक गरिसकेकी छन् यी ममता ब्यानर्जी यस्ता राजनीतिज्ञ हुन् जसले पहाड अशान्त हुँदा हुँदै पनि पहाडमा नै क्याबिनेट मिटिङ गरेकी थिइन् क्याबिनेट मिटिङमा ढुङ्गा मुडा भएपछि नै केन्द्रलाई अर्ध सैनिक बल मागेकी थिइन् आन्दोलनकारीहरूलाई थाहा हुनुपर्छ संवेदनशील क्षेत्रको कुनै पनि आन्दोलन पर्छ भने राज्य र केन्द्र दुवै मिलेर दबाउँछ छ्यासी होस् वा दुई हजार आठ दुई हजार तेह्र होस् अथवा दुई हजार सत्र उनीहरूले यसरी नै दबाएको छ पहाड़को आन्दोलन राज्यले मात्र होइन केन्द्रले पनि दबाएकै हो मिलिमिली राज्यले केन्द्रलाई संवेदनशील क्षेत्रको सर्वाङ्गीण विकास सुरक्षा र संरक्षणको लागि ध्यान आकर्षण गराउनु हो भने समग्र पहाड तराई र डुवर्सले नै बुलुन्द आवाज उठाउनुपर्छ पहाड़ तराई र डुवर्सले आवाज नउठाएर एक दर्जन मानिसले मात्र आवाज उठाउँदैछ भने बुझ्नुपर्छ त्यो आवाजको ब्यानरमा अर्कै दिशा हिँडेको यात्रा हो यस्तो यात्राले गान्धीलाई बदनाम बदनामबाहेक के पनि गर्दैन दार्जिलिङमा केन्द्र र राज्यले रा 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 दिएको इकाइ छ जिटिए केही दलहरूले यसको अस्तित्व स्वीकारोस् अथवा नस्वीकारोस् सरकारी रूपमा यो एक्ट जिउँदो छ जिटिए पनि जिउँदो छ यसमा निर्वाचित सदस्य नहुँदा ब्युरोक्रटले चलाइरहेको छ जबसम्म यसमा निर्वाचित सदस्यहरू पुग्दैनन् ब्युरोक्रटले चलाएको जिटिएले व्यापक विशृङ्खलता उत्पन्न गर्छै गर्छ पहाडमा जति पनि सङ्कट छन् विशृङ्खलता छन् असन्तुलनहरू छन् त्यसको कारक नै राज्य र केन्द्र हो संवेदनशील क्षेत्रमा किन यस्तो सङ्कट किन विशृङ्खलता किन यस्तो असन्तुलन भनेर राज्य र केन्द्रलाई नै प्रश्न गऱ्यौँ भने त्यसको जवाब कस्तो हुन्छ होला जसले मिली भगतमा जसको मिली भगतमा यस्तो स्थिति पैदा गरिएको छ उसलाई नै प्रश्न गरे उनीहरूलाई हामीले कहाँ कुन कटकरामा उभिइरहेका हौँला अथवा न्याय गर्ने ठाउँ कुन होला एसपी शर्माहरूलाई लाग्दो हो ला? ला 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 दोबारलाई दो ला प्रश्न गऱ्यौँ भने राज्यलाई चेप्छ चेपेपछि राज्यले मुख खोल्छ राज्यले मुख खोलेपछि समाधानको बाटो खोलिन्छ त्यो समाधानको बाटो खुलाउन एसपी शर्माहरूलाई राज्य र केन्द्रको सुरक्षा मामिला विभागले बोलायो भने त उत्तम तर डोभालको लागि को, को होलान् एस र एसपी शर्मा र विक्रम आदि राईहरू प्रश्न उठ्छ एक दर्जन एसपी शर्माहरूको सत्याग्रह यात्राले राष्ट्रिय सुरक्षा सल्लाहकारलाई जवाबदेही बनाउन सक्लान्त जवाबदेही अघि यस्तो शक्ति निर्माण हुनुपर्थ्यो पर्यो जसलाई केन्द्र र राज्यले साँच्चीकै शक्ति मानोस् दुई चारजनाको पोस्ट कार्डलाई डोब्बालले शक्ति मान्ला कि नमान्ला त्यसैले लै लहैमा लहैमा कमजोर रणनीति बनाउनु हुँदैन संवेदनशील मुद्दामा केटाकेटीहरूले रेला गर्नु हुँदैन जिस्केपछि गतिलो चालले जिस्कनुपर्छ ताकि ध्यान खिच्न बाध्य पारोस् ममता र मोदी अनेकौँ पल्ट बैठक गरिसकेको स्थितिमा यताबाट हुने सानो पनि चुपले पहाड जलाउन सक्छ अझै डोब्बालले सम जबसम्म समग्र पहाड तराई र डुवर्स बोल्दैन पोस्टकार्ड त हेर्दैन पनि वार्ताको चिठी लेखाउनु त एसपी शर्माले झन्नै ज्यानै दिनु पर्यो ज्यानै गुमाउनु पर्यो राजु विष्टसित दुई चार दिनको क्यालकुलेसन नमिलेको हुँदो हो एसपी शर्माको ज्यानै पनि जान सक्थ्यो धन्न राजुले एसपीको स्थिति बुझे र ज्यान बच्यो नत्र अनसन तोड्न गोर्खालीगले के के मात्र गरेनन् अहिले हामी त्यतातिर नजाऊँ पक्का हो दुई चारवटा पोस्टगार्ड र एक दर्जन साथीहरूले मर् साथीहरूको मर्निङ वाकले चिकन नेकमा देखा परेको विशृङ्खलतातिर दोबालको ध्यान आकर्षण कसरी गर्ला प्रश्न उठ्छ अथवा यो कुरा दैवले जानुन् हुन त जस्तो नेता उस्तै कार्यक्रम हुने हो जनताकै ध्यान आकर्षण गर्न नसक्नेहरूले सरकारको आकर्षण गर्ने त कुरै पनि आएन राजिक राजु विष्टकै लागि बाटो खन्ने अर्को बाहेक एसपीहरू माथि कहिले उठ्ने होला र जनताको भरोसा कहिले जित्ने होला उनीहरू नै जानुन् तपाईँहरूलाई जानकारी दिउँ अक्टोबर वार्तामाथि गरेको आरटिआई सार्वजनिक भएपछि गोरामुमोबाट संवेदनशील क्षेत्रको मुद्दा भएकोले सबै डाटा नदिएको भन्ने बयानबाजी आयो छुट्टै राज्य गोर्खाल्यान्डको दाबी क्षेत्रलाई सबैले चिकन्ने चिकन्ने क्षेत्र मान्दै आइरहेको छ संवेदनशील संवेदनशील क्षेत्र हो भने यहाँ विशृङ्खलता किन भन्ने एसपी शर्माहरूको प्रश्न हो एक प्रकारले संवेदनशील क्षेत्रको विशृङ्खलताप्रति दोबालहरूको ममताले देशको सुरक्षामा खतरा पैदा गर्छ भन्ने चेतावनी दिन खोजे खोजे जस्तो अर्थात् हामीलाई देशको चिन्ता छ हामी देशभक्त हौँ हामी राष्ट्रप्रेमी हौँ तर सुरक्षा सल्लाहकारले संवेदनशील क्षेत्र विशृङ्खल बन्न दिइरहेछ बाइचान्स भोलि देशको सुरक्षामा कुनै आँच आउने घटना भए त्यसको जिम्मेवारी हामी हुँदैनौँ अजित डोवाल हुन्छ भने जस्तो अर्थात् पाहाडमा देखा परेको विशृङ्खलतामा राज्य सरकार दोषी छ राज्यलाई जवाबदेही बनाऊ भने जस्तो अर्थात् भाजपाले उठाउँदै आइरहेको सवाल नै एसपी शर्माहरूले पनि उठाइरहेका छन् तर आफ्नै भाका र आफ्नै शैलीमा भाजपाले सोझै सवाल उठाउँदैछ एसपी शर्माहरूले घुमाउरो पाराले कुरा उठाइरहेको छ बिस दिसम्बरको दिन सदनमा राजु विष्टले त्रिपक्षीय वार्ताको माग गर्दै भने चिकन्नेक क्षेत्रमा शान्ति र विकास राष्ट्रिय सुरक्षाको दृष्टिले अति नै महत्त्वपूर्ण छ यहाँका जनतालाई संवैधानिक अधिकारहरूबाट वञ्चित गरिएको छ राजनैतिक अनिश्चितताको स्थिति भोग्न परिरहेको छ गोर्खालीले राजुकै भाषालाई अर्कै रूपले प्रस्तुत गरिरहेको छ गोर्खालीले यस्तो संवेदनशील क्षेत्रलाई केन्द्र र रा राज्य सरकारले किन सामाजिक आर्थिक राजनैतिक दृष्टिकोणले कमजोर राखिँदैछ भनेर रा अजित डोवाललाई प्रश्न गर्दै हिँडिरहेको छ विक्रमादि राईहरूको भनाइ छ राष्ट्रको संविधानले दिएको मौलिक अधिकारसम्मको हनन भइरहेको छ पहाडमा कानुन व्यवस्था कमजोर छ यहाँ राजनैतिक हत्या भइरहेको छ दोषी पक्राउ भइरहेको छैन आर्थिक शोषणले सीमा नागेको चिया बगानहरूमा सरकारहरूको आँखै पर्दैन चिकनेक क्षेत्रमा यस्तो लथालिङ्गै स्थिति किन बढिँदैछ किन लथालिङ्गै राखिँदैछ यस्तो प्रश्न उठाउनु भनेको यी सबै समस्याको समाधान शीघ्र गर भनेकै त हो त्यही समस्याको समाधान गर्न नै केन्द्रले त्रिपक्षीय वार्ता गरिरहेको छ जसको निरन्तरता गोर्खालीको माग हो अजित डोवाललाई बाललाई उनीहरूले गुहार लगाइरहेका छन् सत्तर सालदेखि जुन राज्यलाई अथवा पश्चिम बङ्गाल सरकारलाई क्षेत्रको प्रशासन कानुन व्यवस्था जिम्मा लगाइएको छ त्यो राज्यको शासनकालमा भएको जनआन्दोलन किन हुँदैछ भन्ने विषयमा राज्य सरकारलाई जवाबदेह किन बना बनाइँदैन जवाबदेही किन बनाइँदैन अर्थात् एसपी शर्माहरू भनिरहेका छन् राज्य सरकार अथवा तृणमूलको रवैया रोक भोलि देशको सुरक्षामा आँच आउन सक्छ अथवा संवेदनशील क्षेत्रमा भएको आन्दोलनको कारण खोज र त्यसको समाधान गर राजविष्ट र एसपी शर्माहरूको भाषा एकै एकै छ यही कुरा राजविष्ट पनि भनिरहेकै छन् यति हो राजविष्टले हजित डोबालको नाम लिएका छैनन् तर सवाल उनीहरूको एकै एकै एक नै हो मानव अजित डोवालले राज्य सरकारलाई जवाबदेही बनायो समस्याको समाधान गर्नुपर्छ भन्ने महत्त्व पनि भयो त्यसको लागि एसपी शर्माहरूलाई छेउमा राखेर त समाधान निकालिँदैन होला विशङ्खलित क्षेत्रका सरकारी प्रतिनिधि राज्य र केन्द्र बसेरै यसको छिनापान गर्छ होला यसैको लागि नै केन्द्र सरकारले त्रिपक्षीय वार्ता गरिरहेको छ जसको निरन्तरताको लागि एसपी शर्माहरूको कार्यक्रम भइरहेको हो भन्ने सन्देह निस्कन्छ अर्थात् एसपी शर्माहरूको चापले अजित डोभाल तात्यो भने त्यसबारे कुरा गर्न कुरा गर्ने ठाउँ त त्रिपक्षीय वार्ता नै हो त्यसो हो भने सिधै अर्को त्रिपक्षीय वार्ता गर नभनेर एसपी शर्माहरू घुमाउरो पारले त्रिपक्षीय वार्ताको मागमा दबाब दिन अजित डोभाललाई किसारिरहेका छन् भन्ने कुराको प्रमाणित हुन्छ के यसरी प्रश्न उठ्नु स्वाभाविक छैन र गोर्खालिग भन्छ गोर्खाहरूको राष्ट्रिय चिन्हारी र रा राजनैतिक सुरक्षा केवल छुट्टै राज्य गोर्खाल्यान्डले गर्छ र त्यसको लागि सदनमा बिल ल्याउनुपर्छ तर भोक हडताल र सत्याग्रह भने सत्याग्रह यात्रा भने त्रिपक्षीय वार्ताको लागि गरिँदैछ यसको मतलब के हो त के अब दलालहरूको भाष्य परिवर्तन भएको हो पाहाडमा मात्र गतिविधि गर्नु पहाड बाहिर जान नसक्नु राष्ट्रिय रणनीति बनाउन नसक्नु सर्व गोर्खा स्टेक होल्डरहरूलाई गोल्ड टेबलमा अथवा गोल्ड मेजमा नल्याउनु र रा राजु विष्टको लागि बाटो बनाउने काम गर्नुले के बताइरहेको छ त त्यतिखेर भाजपा गठबन्धन बोल्न सक्दैन यसैले एसपी शर्माहरू बोलिरहेका हुन् त किनभने चिठी माग्ने एसपी शर्मा नै हुन् वार्ता माग्ने एसपी शर्मा नै हुन् त्यही वार्तामा पिपिएस डिफाइन भइसक्यो गौरव गोगैलाई दिएको जवाबले नै पिपिएस भनेको के हो स्पष्ट भइसक्यो पिपिएस डिफाइन हुने बित्तिकै अर्को वार्ताको लागि चाप दिने एसपी शर्माहरू रणनीतिमा लागिरहेको हो भने सन्देह उत्पन्न गरिरहेको छ अनसन बस्दै भाजपाका ठुल्ठुला नेताहरूसित गोर्खालीका प्रतिनिधि बैठक गरिसकेको हो तर त्यो कहिले पनि सार्वजनिक भएन सर्वदलीय बैठक बोलाएर अनसन तोड्दा पनि यी ती दलहरूलाई सूचनाहरू पनि सूचना समेत दिएन यस्ता धेरै चलखेलहरू छन् जसले एसपी शर्मा र गोर्खालीप्रति सन्देह उत्पन्न हुन्छ त्यहीमाथि अहिले चलिरहेको यात्राले नै अहिले चलि चलिरहेको यात्राले जे निचोड माग्दैछ त्यो सोझै त्रिपक्षीय वार्तासित ठोकिने देखिएकोले गोर्खाली अझ पनि सन्ध्याको घेरोमा परेको हो परिरहेकै छ र त आलोचना गर्ने हो आलोचना गर्ने बित्तिकै विश्लेषण गर्ने बित्तिकै उनीहरू आतिँदैछन् र लेफ्टराइट बकबखाउँदैछन् जसरी यसअघि विमल गुरुङहरू आत्तिएका थिए विनय तामाङहरू आत्तिएका थिए अनित थापाहरू आत्तिएका थिए मन घिसिङहरू राजु विष्टहरू निरजिम्बाहरू एसपी शर्माहरू आत्तिएका थिए प्रश्न गर्ने बित्तिकै आलोचना गर्ने बित्तिकै आत्तिनुले नै बताउँछ दालमा कुनै कालो छ छ्यासीदेखि सत्रससम्मकै आन्दोलन किन असफल बन्यो यसको एउटै कारण छ आन्दोलन पहाडमा मात्र हुनु आन्दोलनकारीहरूको राष्ट्रिय रणनीति नहुनु पहाडमा मात्र आन्दोलन भयो त्यसलाई राज्य र केन्द्रलाई दबाउन सजिलो भयो पहाड जस्तो सानो ठाउँमा हुने आन्दोलन एकैजना पुलिस अफिसर र जिल्लापालले नै दबाइदिन्छ पाहाडमा मात्र आन्दोलन हुँदा राज्य र केन्द्रलाई दबाउन पनि सजिलो हुन्छ यदि छ्यासीदेखि सत्रकै आन्दोलन होस् त्यसको लागि राष्ट्रिय रणनीति बनाइएको भए पहाडका नेताहरूले धोका दिँदै गर्दा आवाज उठाउन र त्यसलाई रोक्न सकिन्थ्यो गोर्खाल्यान्डको आन्दोलन गरेर दागो पापो र जिटिए थाप्दा बङ्गाल बाहिरको गोर्खाहरू किन आवाज उठाएनन् त किनभने त्यस्तो रणनीति नै बनिएन राष्ट्रिय रणनीति हुन्थ्यो भने पहाडका नेताहरूको दागो पाप र जिटिए सम्झौतालाई रोक्न बङ्गाल बाहिरको गोर्खाहरूले आवाज उठाउँथे र मुद्दा सम्झौता हुनबाट बस्थ्यो एसपी शर्माहरूलाई फेरि यस्तो भुल नहेर्याउनु भनेको नहो पुरानोले गरेन नयाँले गर भनेको नहो हो पुराना नेताहरूले गरेको भुल भनेकै राज्य राष्ट्रिय रणनीति नबनाउनु हो आन्दोलनलाई पहाडमा नै सीमित राख्नु छ्यासी होस् वा दुई हजार आठ दुई हजार सत्र देशभरि नै केही गोर्खाहरूले त्यो आन्दोलनलाई समर्थन गर्यो तर त्यो समर्थनलाई शक्तिको रूपमा सङ्गठित गर्ने र त्यसलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने रणनीति चाहिँ बनाइएन बनाइ यदि बनाइदो हो विनय तामाङ र अनित थापाले सम्झौता गर्दा त्यसको राष्ट्रिय स्तरमा विरोध हुन्थ्यो इतिहासका चुकहरूबाट आजको नेतृत्वले सिक्ने कि नसिक्ने एसपी शर्माहरूले गरेको एसपी शर्माहरूलाई गरेको प्रश्न यति नहो किनभने आजका नेतृत्वको जिम्मेवारी हो गोर्खाहरूको राष्ट्रिय रा शक्ति निर्माण गर्ने अँ कतिलाई दुई हजार सत्रमा विश्वभरि गोर्खाहरूको समर्थन हुँदा त केही हुन सकेन भन्ने पनि लाग्दो हो समर्थन र शक्तिको भेद थाहा नपाउनेहरूलाई नै हो निरज जिम्बाको मौरी काण्डले छोपछाप पार्ने समर्थन त विश्वभरि भए पनि के पनि नाम मैले समर्थनको कुरा गरेको होइन राष्ट्रिय शक्तिको निर्माणको कुरा गरेको हो जो हुनुपर्छ भन्ने बङ्गाल बाहिरको गोर्खाहरू पनि चाहन्छन् अक्टोबर वार्ताको बेला आसामबाट आवाज उठेकै हो तर राजुले जानी जानी उनीहरूलाई सामेल गरेनन् यसमा राजु विष्टलाई जवाबदेही बनाउनु पर्ने हो कि आसामले विरोध गरेकै हो खै त केही भएन त भन्नुपर्ने हो जनताले नेतृत्वलाई त्यतिखेर मात्र विश्वास गर्छ जब उनीहरूले भरोसा लाग्दो रणनीति तयार पार्छन् बङ्गाल बाहिरको गोर्खाहरूले इतिहासका धोकाको कारण साथ दिँदैन भन्ने सोच राख्नु भनेकै उकत्र कुवाको भ्यागुता हो त्यो प्रमाणित गर्नु हो आलाखाँचा ट्याँ ट्याँडार र रणनीतिहीन बठ्याइको कारण नै उनीहरूले विश्वास गुमाइरहेका छन् कुरै गर्नु हो भने त उनीहरूलाई पहाडका जनताले कति विश्वास गरेका छन् विधानसभा चुनावमा उनीहरूले पाएको भोटले नै बताइहाल्छ बोक्रा गोर्खाल्यान्डको बोकेर गुदी त्रिपक्षीय वार्ताको गर्नेहरूको लागि राष्ट्रिय रणनीति भनेकै घाँडो कुरा हो जुनबाट जानै छैन त्यसको के कुरा गर्थे त्यसको के कुरा गर्थे त त्यसै कारण आलोचना गरिन्छ जबसम्म पाहाडमा नै नेताहरू बस्छन् जबसम्म राष्ट्रिय रणनीति बनाउँदैन तबसम्म सम्झौताहरू निम्त्याइरहन्छन् यस्तै आलाकाँचा केटाकेटी नेताहरूले यस्तो सम्झौताको परिस्थिति निर्माण गर्छ तातो पिण्डालु खाए जस्तो अन्टासन्टा धताइरहने र चौतर्पी झम्टिरहने र आफूलाई मात्र दुधको साक्षी बिरालो ठान्ने पितुरके चेतना बोकेका नेतृत्वलाई भ्रम हुनै ने सक्छ तर पाहाडका जनता र सचेतहरूलाई छैन सबैलाई थाहा छ अक्टोबर अनसनको नतिजा अक्टोबर वार्ता हो सत्याग्रह पिकनिक तिहार वार्ताको ढिलाइमा चाप दिने जुक्ति मात्र गौरव गोगैलाई गृह मन्त्रालयले दिएको जवाबबाट पिपिएस डिफाइन भइसक्यो एउटा कुरा पक्का छ केन्द्र र भाजपाले पिपिएस डिफाइन कहिले पनि गर्दैन किनभने भ्रमको राजनीति उनीहरूको सिद्धान्त राजनीतिको भाषा सोझो हुँदैन भन्ने कुरा एसपी शर्मा जस्ता केटाकेटीहरूलाई के थाहा नहुनै सक्छ ममता र मोदीको अनेकौँ बैठक भइसक्यो र केन्द्र र राज्यले मिलेर रा, पहाड तराई र डुवर्सको लागि संवैधानिक दायराभित्र रहे रहेको कुनै राज्यभित्रको व्यवस्था अब लागू गर्ने कगारमा छ भनेको फेरि पनि गोर्खाल्यान्डको मुद्दाको बङ्गालभित्रकै व्यवस्थाको लागि सम्झौता भइरहेको छ एसपी शर्माहरू त्यसैको लागि अर्को वार्ताको दबाब दिइरहेका छन् यति बेला त बिल ल्याउनुपर्ने दबाब दिनुपर्ने नत्र पनि पहाड तराई र डुवर्सको लागि संवैधानिक दायरामा रहेर बङ्गालभित्रकै व्यवस्थामा हुने सम्झौता रोक्ने रणनीति तयार बनाउनु पर्ने हो देशभरिका स्टेक होल्डरहरूलाई गोल्स गोलमेसमा ल्याउनु पर्ने हो राष्ट्रिय सुरक्षा सल्लाहकारलाई बङ्गालमाथि दबा जवाबदेही माग्नु बनाउन लगाउनु भनेको हुँदै गरेको त्रिपक्षीय वार्तामा मुद्दा छलफल गर भनेको न हो यति राजनीति पनि बुझ्दैन भन्तानेका हुन् भने उनीहरू कस्ता राजनीति गरिरहेका छन् त्यो प्रमाणित हुन्छ त्रिपक्षीय वार्ता भनेको बङ्गालभित्रको व्यवस्थातिर जाने बाटो हो जसको लागि एसपी शर्माहरू दबाब बनाइरहेका छन् अक्टोबरमा वार्ताको लागि दबाब दिनको लागि अक्टोबरमा वार्ताको लागि दबाब दिनको लागि अनसन अब त्यो वार्ताको निरन्तरताको लागि राष्ट्रिय सुरक्षाको सवाल राजनीतिको भाषा सोझो हुँदैन घुमाउरो हुन्छ र नै बहस हुन्छ विमर्श हुन्छ कसैको चलखेलको विमर्श हुने बित्तिकै ऊ आतिन थाल्यो भने बुझ्नुपर्छ निशाना सही ठाउँमा लागिरहेको छ नत्र नेतृत्वको एउटा भाषा हुन्छ कुटनैतिक भाषा तर पत्रकारमाथि पनि भद्दा भाषामा झम्टिरहेकै छ दलहरूमाथि पनि झम्टिरहेकै छ सवाल त्यसलाई गरिन्छ जसको गतिविधिमाथि गतिविधि सन्दिग्ध हुन्छ सबैलाई थाहा हुनुपर्ने कुरा हो आलोचना भनेको यस्तो करेन्ट हो जसलाई ठेक्न सकेन भने फ्युज हुन्छ ठेक्न सक्यो भने तलमल्लो बल्छ मुद्दा भाजपाको मेनिफेस्टोमा छ त्यसबारे वार्ता सुरु भइसकेको छ त्यसको श्रेय एसपी शर्मालाई नै जान्छ अब राष्ट्रिय सुरक्षाको सवालमा चिकनेक क्षेत्रमा जुन विशृङ्खलता देखा परेको छ त्यसको समाधान गर्ने अर्को वार्ता आवश्यक हुनै सक्छ नि तिन विधायक र एक सांसदले छुट्टै राज्यको लागि समीकरण बनाउन सक्दैन भन्नुको अर्थ हो छुट्टै राज्य हुँदैन भनेर रा स्वीकार गर्नु तर पहाडले भाजपालाई मुद्दाको लागि सांसद दिएका छन् लोकसभा र राज्यसभामा भाजपाकै सांसद दर। सांसदहरू छन् सांसदलाई आफ्ना दलका सबै सदनका सांसदहरूमा लबी गर्न बाध्य पार्ने रणनीति बनाउनको साटो गोर्खाल्यान्डको नाममा बङ्गालभित्रकै व्यवस्थाको लागि अर्को वार्ताको दबाव बनाउनुको के अर्थ निस्कन्छ तब न साथीहरूको नाम लिने बित्तिकै यसरी बौलिने हुन् बौलिनु स्वाभाविक हो उनीहरूलाई बौलिनु छुट छ कम्तीको पनि गोर्खाल्यान्डको लागि केही गतिविधि त भइरहेको छ भनेर हिजो उनीहरूको गति गतिविधिलाई सकार्दा चाहिँ राम्रो पत्रकार आज उनीहरूको गतिविधिमाथि सन्देह गर्ने बित्तिकै बगम फुस्रे पत्रकार सन्देह गर्नुपर्ने आधारहरू छन् सन्देह त गर्नै पर्छ सन्देह गर्दा बगम फुस्रे हुन्छ भन्ने बगम फुस्रे हुन मन्जुर छ अजित डोभालले पोस्ट कार्डबाट जवाब दिँदैन प्रक्रियाले जे माग्छ त्यो त्रिपक्षीय वार्ता हो र अक्टोबरमा अनसन जुन वार्ताको लागि बस्यो त्यसको निरन्तरताको लागि सत्याग्रह गर्नै सकिन्छ मेरो भनाइ सिधा छ पाहाडका जनताले घुमाउरो कुरा बुझ्दैन यसको मतलब यो होइन कि पत्रकारहरूले पनि बुझ्दैनन् गाली र आरोपहरू स्वागत गरिन्छ तर हरेक सम्भावनाबारे भुलिन्छ तर्क गरिन्छ फेरि पनि राज्य सरकारसित परामर्श गरेर जुन व्यवस्थाको लागि सम्झौता हुन गइरहेको छ त्यो त्रिपक्षीय वार्ता वार्ता मार्फत नै हुन गइरहेको छ र वार्ताको लागि अनसन बस्नेहरूमाथि सन्देह निरन्तर गरिन्छ खेतालाको नयाँ भेराइटी देखा परिसकेको छ पुरानो भेराइटी त छँदैछ यसकारण विश्लेषण त जायज छ अहिलेलाई यति नै फेरि भेट्नेछु नमस्कार